असल चाहिँ म डिस्टिङसन आएपछि कहाँ पढ्ने के गर्ने भन्ने कुराले घरमा राम्रै ठाउँ पाएको थियो र स्वाभाविक पनि थियो। मैले यति धेरै वर्ष होस्टल बसेर पनि अब बाहिर बस्छु तर पोखरा पढ्छु भन्ने इच्छा व्यक्त गरेँ। सबैको सहमति पनि आयो। म एन्ट्रान्स पास गरेर पोखराको प्रसिद्ध सृजना हायर सेकेन्डरी स्कुलमा साइन्स पढ्नको लागि भर्ना भएँ। असारको महिना थियो, सिमसिम पानी परिरहेको थियो, प्रतिकूल मौसमका बावजुद पनि वेलकम प्रोग्राम राखिएको थियो। नाच्ने गाउने सबै विधाका कार्यक्रम हुँदै थिए। अब पालो थियो नयाँ स्टुडेन्टबाट स्पिच दिने। अहिलेको जस्तो भए म पनि खत्रै स्पिच दिन्थेँ होला, तर त्यति बेला हिम्मत आएन। अरू कोही स्टेजतिर जाँदै थियो, गएर अडियन्सतिर फर्केर सिट झुकाएर नमस्ते गर्दा सुरुमै सबैले खतरा ताली पड्काए। गोरो वर्ण, मिलेका दाँतका पङ्क्ति, मिठो मुस्कान, बाक्लो लामो कपाल अनि आँखामा गाजल, त्योभन्दा अरू के नै चाहिन्छ एउटी स्त्रीमा राम्रो हुनको लाग्यो। कुनै ब्युटी कन्टेस्टको लागि कसैले फाइनल स्पिच दिँदैछ। स्पिच सुरु गरिन्, नमस्ते म स्नेहा। मैले त्यसपछि उनी के बोलिन् ध्यान दिन सकेन। म प्रे गरिरहेको थिएँ, ऊ मेरो साथी स्नेहा भइदियो हुन्थ्यो भन्दै हरेक शब्द शब्दमा एकाग्र भएर सुनिराखेको थिएँ। छोटो थियो, मिठो थियो उनको सम्बोधन। केही छिनमा प्रोग्राम सकियो अनि चिया खाने ठाउँमा बोल्छु भन्ने सोचेको थिएँ। फेरि मेरो क्यारेक्टर जज हुने हो कि भन्ने पनि लाग्यो। जे पर्छ बोल्छु भनेर बोल्नको लागि मैले न्यू खोजिरहेको थिएँ र बिस्तारै उनीतिर पाइला अगाडि बढाएँ। केही नर्भस हुँदै मैले भने, योर स्पिच वाज ग्रेट। औ थ्याङ्क यू, उनले भनिन्। अरू केही बोल्नै आएन। के हो तिमी त केटीसँग बोल्न डराउने रहेछौ त भनिन् उनले। यति भनिसकेपछि मलाई पनि बोल्ने बाटो खुल्यो। मनमनै त टन्नै रिप्लाई आएको थियो, तर त्यस्तै भनौँ मैले भने। म सोध्न गएको थिएँ तर उनले उल्टै सोधिन्, स्कुल कता पढेको नि तिमीले, हिमालयन नि तिमीले। म चारसम्म मैले पनि हिमालयन पढेको। उनको मुखबाट यति सुन्दा साथ मैले उनलाई सोधेँ, तिमी सुजनलाई चिन्छौ, किन नचिन्नु, मेरो एकदम मिल्ने साथी थियो, अर्को स्कुलमा पनि ऊ जस्तो साथी भेट्टाउन सकिनँ, अब त भेट्टायो नि, मैले भने। केही कन्फ्युज भएको जस्तै गरेर उनले सोधिन्, कसरी? मेरो नाम सुजन हो। क्लास चारसम्म रोहन र सञ्जय पनि साथी थिए, याद छ भनेर के सोधेको थिएँ। उनी केही बोल्नै नसकेको कुरा म महसुस गर्न सक्थेँ। त्यसै बिच मैले उनलाई विगततिर लैजाँदै भने, म घरबाट टाढा बस्न लागेको पनि धेरै वर्ष भइसकेको थियो। सुरुमा त होमसिक एकदम धेरै हुन्थ्यो, बिस्तारै एक दिन दुई दिन गर्दै अब त एक्लै बस्ने बानी परिसकेको थियो। जति जति दिन बढ्दै गए त्यति रमाइलो हुँदै थियो पोखरा बसाई। त्यहाँका गल्ली गल्लीसँग जोडिएका यादले कहिले बिर्सन नसक्ने बनाएको थियो। म त्यति धेरै ठुलो फ्रेन्ड सर्कल बनाउन रुचाउने मान्छे त खासै थिइनँ, तर मेरो अत्यन्तै मिल्ने चारजना साथीहरू तिमी, रोहन र सञ्जय भेटेपछि म आफूलाई रोक्न सकिनँ। हामी क्लास चारको फर्स्ट टर्म एक्जामपछि मात्रै एकअर्कासँग मित्रताको हात अगाडि बढाउन सकेका थियौँ, थाहा छ तिमीलाई। गुरु पूर्णिमाको तयारी गर्दादेखि हामी एकदम नजिक हुन पुगेका थियौँ र जीवनमा नयाँ आशाका किरणहरू सजिलै देख्न सक्ने हिम्मत आउँथ्यो ममा। दिउँसो एक बजेको घन्टी बज्न नपाउँदै हामीले टिफिन बक्ससँगै राखेर बाँडेर खाने खाजा त मैले अझै पनि बिर्सन सकेको छैन। साँच्चै रमाइलो हुन्थ्यो। अझै रमाइलो कुरा त सोसल स्टडिजको टेस्ट हुँदा नजानेको क्वेसन्स आँखा छड्के पारेर रोहनले तिम्रो पेपर सार्दा प्रिन्सिपल रुममा गएर नमजासँग पिटाइ खाएपछि बिचरा दुई दिन त स्कुल आउन सकेको पनि थिएन। सानैदेखि खोइ किन हो स्कुलमा पनि केटा र केटी एउटै बेन्चमा बस्नु हुँदैन भनेर सिकाइन्थ्यो। केटाकेटीसँगै बसेको एउटा कन्डिसनमा मात्र देखिन्थ्यो सजाय पाउँदा। साँच्चै डरले मुटु घाँटीमा आएर अड्केको जस्तै महसुस हुन्थ्यो। टिचरहरूले पनि सानोमा त्यस्तै सजाय पाएको हुनुपर्छ भन्ने सोच्थेँ मनमुनि। क्लास बढ्दै जाँदा हामी चारजना बिस्तारै छुट्टिँदै थियौँ। तिमी पनि क्लास चारपछि अरू कुनै स्कुल गएर होला, स्कुल लाइफमा भेट भएन, एकपटक स्कुल चेन्ज गर्दैछु भनेको भए पनि त हुन्थ्यो। रोहन पनि आफ्नो बाबाको धरान सरुवा भयो भनेर छ क्लास भर्ना भएर मात्रै गयो। सञ्जय पनि आठदेखि सरकारी स्कुल पढ्ने भन्दै अमरसिंह जोइन गर्यो। अब म 8, 9 र 10 एक्लै बिताउनु पर्ने थियो र खल्लो भएर सकियो। मैले यति भन्दै गर्दा सी वाज लाइक टुआ। उनले मलाई यसरी हेरिन् कि एज इफ सी हेभ जस्ट डिस्कभर्ड द मिसिङ पर्सन एन्ड लिटरली सी स्टार्टेड क्राइङ। पहिले नजिकको साथी भएर होला, फेरि नजिक हुन हामीलाई खासै समय लागेन, खासमा भन्दा लाग्दै लागेन भन्दा पनि हुन्थ्यो। भर्खर मैले नोकियाको किप्याडवाला मोबाइल पनि घरबाट पाएको थिएँ। समयवश हामी दुवैको कलेज आउने जाने बाटो एउटै थियो। दिनहरू बित्दै गए, भेट हुँदा गर्ने गफ अनि कलेज जाँदा जति गफ गरे पनि कम हुँदै थियो। बिस्तारै फोनमा पनि कुरा हुन थालिसकेको थियो। भर्खर फेसबुक एकाउन्ट बनाउने होडबाजी चलिरहेको बेला त्यही होडमा म पनि हुने।
अनि फर्स्ट फ्रेन्ड रिक्वेस्ट स्नेहालाई पठाएर त्यस दिनदेखि राति 11-12 बजीसम्म मजाले हामीले च्याट गर्दै बस्थ्यौँ। कलेजमा जाने बेला एउटाले अर्कोलाई पर्खेर सँगै जाने, फर्किँदा सँगै फर्कने हाम्रो बानी भएको थियो। 12 पढ्दै गर्दा उसको स्कुटर पनि आयो अनि त झन् पोखराका गल्ली गल्ली सँगै घुमियो। मैले मनमा नै स्नेहालाई मन पराइसकेको थिएँ तर भनेको थिएन, लाग्थ्यो भन्नु नै पर्दैन। मङ्सिर महिना थियो, मैले उसको जन्मदिन पर्खिराखेको थिएँ। उसलाई प्रपोज गर्न कसरी गर्ने केही भन्ने केही आइडिया थिएन। धन्य गुगल अन्टीको सहयोगमा एक प्याराग्राफ लभ कोटेसन लेखेर घोकेँ। 16 गते म नसुतेर 12 बजेको पर्खाइमा थिएँ। अरूले विस नगर्दै जसरी पनि मैले विस गर्नुपर्छ, म उसको फर्स्ट विसर बन्नुपर्छ भन्ने मैले मनमा सोचेको थिएँ। र 11:55 हुँदा फोन लगाएँ, एकछिन फोन उठेन। फोनको घन्टी बजिराखेको थियो, गइराख्यो फोन र एकछिनपछि उनले फोन उठाएन। हेलो, निद्रामा बोल्दा पनि स्नेहाको आवाजले साँच्ची मुटुको धड्कन बढाइदियो। सुनिराखौँ एकहरू मात्रै बोलेको जस्तो लागिरहेको थियो। 12 बज्यो अनि मैले भने, ह्याप्पी बर्थडे स्नेह, डियर स्नेह, आज तिमी केवल मेरा लागि यो धरतीमा पदार्पण गरेको थियौ। तिमी बिना जीवन कहिले सम्पूर्ण जीवन हुन सक्दैन। आजको दिन मात्र होइन, अब आउने हरेक दिन म तिमीसँगै सेलिब्रेट गर्न चाहन्छु। हरेक पल पलमा तिमीले दिएका साथहरूप्रति सधैँ कृतज्ञ छु। जिन्दगीमा आउने सुख दुःखमा म तिम्रो साथ कहिले छोड्ने छैन, चाहे परिस्थिति जस्तो सुकै किन नहोस्। विल यु बी माई बेटर हाफ फर रेस्ट अफ माई लाइफ। तिमीलाई मुटुभरिको अथा माया सहित शुभकामना। एकैछिनको मौनता पछि उनले रिप्लाई गरिन्, तिमीले दिएको साथ सधैँ पाउन सकौ, अरू केही भन्नुपर्छ र? मैले पढ्दैन भने, त्यही कुरा हुँदै थियो। अलि धेरै समयसम्म हामीले कुरा गरिरहेका थियौँ। सुन न, अरूको पनि फोन आइरहेको छ, अहिले राख्छु, म भोलि कुरा गर्छु ल भनेपछि, हस् फेरि पनि तिमीलाई जन्मदिनको शुभकामना। जे होस्, मनमा बोकेर हिँडेको भारी बिसाउन पाउँदा मन हल्का भयो। अहिलेका जोडीको जस्तो फ्यान्टासी लभ थिएन, फिजिकल रिलेसनको त हाम्रो कहिले कुरा नै भएन। एक आपसमा सेफ फिल गराउन सक्नु नै मैले दिएको सबसे भ्यालुएबल गिफ्ट हो रहेछ यहाँको लागि। हुन पनि अचम्म लाग्छ अहिलेको माया गर्ने तरिका देखेर। प्लस टूको फाइनल एक्जाम फोनमा सँगै पढेर दियो, दुबईको राम्रो अङ्क आयो। अब भने हामी भौतिक रूपमा टाढा हुँदै थियौँ किनकि हाम्रो प्लस टू पछि कलेज चेन्ज गर्नुपर्ने थियो। मन अमिलो पारेर म घर फर्किएँ। स्नेह पढ्न लन्डन जाने कुरा फिक्स भयो। बिदा गर्दा निकै गाह्रो भयो, व्यस्तताका बावजुद पनि जे होस् हाम्रो कुरा सधैँ जस्तो हुने गर्थ्यो। बेला बखत टाइम भने जति एकअर्कालाई दिन नपाउँदा झगडा पनि हुन्थ्यो, तर साँच्चै झगडाभन्दा माया धेरै थियो। जे भए पनि माया गर्नु एक्लै आनन्द आउँथ्यो। सधैँको जस्तै रमाइलो कुरा हुँदै थियो, एक्कासी अलि सिरियस हुँदै स्नेहले भने, सुन न, म आज तिमीलाई एउटा सिरियस कुरा गर्न चाहन्छु। अनि मैले भने, सोधिराख्नुपर्छ र? भन न, म सुन्नको लागि त तयार छु। कुरा अलिकति सिरियस नै छ, मैले सुन्छु जताततै लङ डिस्टेन्स रिलेसनसिप सक्सेसफुल हुँदैन भन्छन्, अनि म पनि त विदेश आएकी छु, कतै हाम्रो पनि। उनले के त्यति मात्र भनेको थिइन्? मैले बिचमै उनलाई रोकेर भने, मलाई हाम्रो मायामा विश्वास छ, कसैले चाहेर पनि हामीलाई अलग गर्न सक्दैनन्, हामी हाम्रो संसार बनाउनु छ। वी आर मेड फर इच अदर डियर, सो केही नसोच ल, म घरमा पनि कुरा गर्छु। उनले हस् भने, म अहिले एमएससी पढ्दैछु, एउटा एनजिओमा पनि जब गर्दैछु, अनि स्नेहको पनि फाइनल सेमेस्टर चल्दैछ। अर्को वर्ष ऊ नेपाल आएर हामी दुवै विवाह बन्धनमा बाँधिने कुरा भएको छ, र यो कुरा हामी दुवैको फ्यामिलीबाट पनि एप्रुभ भइसकेको छ। योभन्दा राम्रो कुरा के हुनसक्छ दुईवटा माया गर्ने मुटुको लागि, जो जुनी जुनीको लागि कहिले नछुटिने गरी एउटा बन्धनमा बाँधिँदैछन्।